मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य श्री पदम गिरी, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, वर्तमान गठबन्धन सरकार बनेदेखि देशकै ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय बन्द प्राय अवस्थामा छ। बन्द गर्दै गठबन्धन सरकारकैसँग नजिक रहेका नेपाल विद्यार्थी सङ्घ हो दुनियाँलाई जगजाहेर छ। बन्दकर्ताले विश्वविद्यालय बन्द गर्दै राख्दा कुनै विद्यार्थीका हितका निम्ति गरेको छैन, विश्वविद्यालयका हितका निम्ति भएको छैन। त्यहीँका प्राध्यापक प्रेम चलाउनीलाई साङ्घातिक आक्रमण गरेर मराछन्न अवस्थामा पुर्याए पछाडि अदालतले ती आक्रमणकारीहरूलाई धरौटीमा घरमा पठाइदिन्छ र त्यो धरौटी विश्वविद्यालयले तिर्नुपर्छ भनेर त्यस्ता खालका माग राखेर विश्वविद्यालय बन्द भएको छ। हामी सबैलाई थाहा भएको कुरा हो। पछिल्लो समयमा सभामुख महोदय, भदौ 8 गते विश्वविद्यालयको बीसीको कार्यकक्षमा गएर नेविसङ्घले तोडफोड गर्छ, टेबलमा जुत्ता राखेको हुन्छ, त्यहाँ पुलिस मुख दर्शक भएर हेर्छ। यस्तो दुरावस्था विश्वविद्यालयको छ सभामुख महोदय। त्यही सन्दर्भमा भदौ 10 गते त्रिवेणीको कार्यकारीको बैठक होटल पगोडामा आयोजना गरियो। विश्वविद्यालयमा आयोजना गर्न सम्भव भएन। त्यही प्यागोडा होटलमा नेविसङ्घका विद्यार्थीहरू पुगेका हुन्छन् र त्यहाँबाट विश्वविद्यालयका सम्पूर्ण डकुमेन्टहरू खोसिएको छ, माइनटहरू खोसिएको छ र त्यहाँबाट ती युवाहरू त्यहाँबाट भाग्ने काम हुन्छ। पछाडि ती विश्वविद्यालयका डकुमेन्टहरू हामी सुनिरहेका छौँ, शिक्षा मन्त्रीज्यूले बुझ्नुभयो भन्ने कुरा सुनिएको छ। शिक्षा मन्त्रीले त्यस्तो डकुमेन्ट बुझ्ने निकाय हो कि होइन, त्यो जिम्मेवारी हो कि होइन, यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। र यो अपराध कर्मलाई यसलाई निरुत्साहित पार्नु पर्यो, मुद्दा दर्ता हुनु पर्यो भनेर विश्वविद्यालयका पदाधिकारीहरू दरबार मार्गमा गएर मुद्दा दर्ताका लागि जानुहुन्छ, तर पुलिसले मुद्दा दर्ता गर्न मान्दैन सभामुख महोदय। यस्तो अवस्था छ भने अर्को कुरा, आज सम्पूर्ण त्रिभुवन विश्वविद्यालयका पदाधिकारी असुरक्षित भएका छन्, फोन बोकेर हिँडेका छन्, फोन अफ गरेका छन्, घरमा सुत्न नसक्ने अवस्था भयो, डरले छिमेकीमा गएर सुत्नुपर्ने अवस्था आएको छ। यस्तो दुरावस्था विश्वविद्यालयभित्र छ सभामुख महोदय। आज म सभामुख महोदयलाई फेरि पुनः ध्यान आकर्षण गर्न चाहन्छु। नेकपा एमालेको संसदीय दलका मान्यज्यूहरूले बारम्बार ध्यान आकर्षण गराएपछि सभामुखज्यूले 13 गते सरकारका नाममा रुलिङ गर्नुभयो, तुरुन्त विश्वविद्यालय खोल्न आवश्यक व्यवस्था मिलाउनु भनेर रुलिङ गर्नुभयो। तर सरकारका प्रमुख प्रधानमन्त्री, त्रिभुवन विश्वविद्यालयका कुलपति शेरबहादुर देउबाज्यू, त्यस्तै गरेर सहकुलपति शिक्षा मन्त्रीज्यू, उहाँहरू आज विश्वविद्यालय खुलाउनुतिर लाग्नु भएको छैन। बरु स्वयं सुरक्षा दिनुपर्ने निकायका गृहमन्त्रीज्यू आज त्यहीँ प्रहरी प्रशासन बसेर आज नेविसङ्घले लगेको ताला हेरेर बसिरहेको छ, त्यसको सुरक्षा गरिरहेको छ। तर विश्वविद्यालयका पदाधिकारीहरू विश्वविद्यालय आउन सक्ने अवस्था छैन। यसतर्फ फेरि म ध्यान आकर्षण गर्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, आज एउटा देशको सरकारका प्रधानमन्त्री, शिक्षा मन्त्री जो विश्वविद्यालयको जिम्मेवारी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू नै स्वयं विश्वविद्यालयलाई बन्द बनाएर यो मुलुक कसरी सञ्चालन गर्न खोज्नु भएको, विश्वविद्यालयलाई बन्द बनाएर यो देशलाई कहाँ पुर्याउन खोज्नु भएको यो धेरै गम्भीर विषय छ। त्यस कारणले गर्दाखेरि यसतर्फ पुनः रुलिङ होस् र सभामुखज्यूको रुलिङलाई, आज सदनको रुलिङलाई नमान्ने, त्यसलाई स्वीकार गर्न नसक्ने, त्यसलाई जिम्मेवारी बोध गर्न नसक्ने वर्तमान सरकार वास्तवमा यो अत्यन्तै लाचार अवस्थामा छ। यसप्रति सिङ्गो सदनको गम्भीर ध्यान आकर्षण होस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री जीव छिरिङ लामा, समय 3 मिनट। सामान्य सभामुख महोदय, यो लगातार वर्षाका कारणले दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 9मा भारी पहिरोले धेरै क्षति पुर्याएको छ र क्षतिको बेहोरा यस प्रकार छ। सिमी गाउँ पहिरोले पूर्ण जोखिम क्षेत्र 18 घर दूरी र टसिनाममा मदिलाल माङ्गर, रामु तामाङ, गङ्गे ठकुरी, लालबहादुर ठकुरी र फेदी बासीको 9 घर दूरी जोखिम पहिरोमा कारण खेतीपाती सबै जग्गा जमिन सबै नष्ट भएको छ। म सरकारसँग माग राख्न चाहन्छु, छिटोभन्दा छिटो त्यो बाढी पहिरोलाई के अरे सहयोग उपलब्ध गरायोस् र त्यो बाढी पहिरो जोखिम परेका परिवारलाई चाहिँ अन्त सारेर सुरक्षित ठाउँमा सार्न माग गर्न चाहन्छु। अरू कुरा मैले बारम्बार बोल्ने गरेका छौँ। अस्ति भर्खरै हाम्रा पूर्व प्रधानमन्त्री अहिलेका चाहिँ एमालेका अध्यक्षज्यूले लिबोलेको नामै लिन चाहन्न, लिबोलेको नाम लिनु पनि डराउँछन् गठबन्धनको नेताहरू भनेर बोल्नु भएको छ। मैले उहाँकै सरकार हुँदाखेरि लिबोले कहिले फिर्ता आउँछ भनेर सोधेको थिएँ, त्यसको जवाब पनि दिएन। म अहिलेको सरकारलाई पनि सोध्न चाहन्छु,
लिबुले हाम्रो जमिन हो त्यो चाहिँ रे छिमेकीसँग वार्ता गरेर त्यसको चाहिँ नि जमिन कहिले फिर्ता आउँछ, हाम्रो समय सिद्धिन लाग्यो, अहिलेको मान्यहरूको समय सिद्धिनलाई जमिन कहिले फिर्ता आउँछ म सोध्न चाहन्छु। अरू कुरा म एउटा भन्न चाहन्छु, अथवा मान्यहरूलाई चित्त दुख्लान्, यो श्रीमान प्रत्यक्ष टिकट पायो भने श्रीमती समापतिमा श्रीमती समापति भने श्रीमान चाहिँ नि के अरे प्रत्यक्षमा हुने परिपाटी चाहिँ हटाउनुपर्छ। किनभनेदेखि श्रीमान श्रीमती दुईटै संसद भन्दाखेरि अरू कार्यकर्ताहरू हरेक पार्टीको कार्यकर्ताले चाहिँ टिकट नपाउने र त्याग तपस्याले चाहिँ सधैँ चाहिँ समस्या परिरहने। त्यो भन्नाले अहिले चाहिँ निर्वाचन आयोगले यो नियमावली संशोधन गरेर अब श्रीमान र श्रीमती दुईटै चाहिँ उम्मेदवार भयो त्यो खारेज गर्ने नियम बनाउनुपर्छ। धन्यवाद। माननीय श्री गिरिराज मणि पोखरेल, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, अहिले देशैभरि मूलतः मधेस तराईमा मिटर ब्याजी विरुद्धमा धमाधम मुद्दाहरू दर्ता भइरहेको छ। केही सुदखोरहरू, जाली फटाहरू पक्राउ परिरहेका समाचार सुनिरहेका छौँ। महोत्तरीका मिटर ब्याजी अनिरुद्ध साहु पक्राउ परेका छन्। यस कार्यको लागि स्थानीय प्रशासनलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मुद्दालाई कमजोर नबनाउन पनि आग्रह गर्छु। महोत्तरी लगायत कतिपय जिल्लामा पीडितहरू नै भागाभाग गर्नुपर्ने स्थिति आएको छ। म सिराहा जिल्लाको गोलबजार नगरपालिका र नरहा गाउँपालिकाको 5 वटा घटना सुनाउन चाहन्छु। मिटर ब्याजी शारदा देवी शाहले पुनिता देवी महतोलाई 55,000 दिएकोमा 3 महिनाभित्र 1,15,000 तिरिसक्दा पनि अदालतमा मुद्दा हालेर जेलको पुर्जी काटिएको छ। तिनी शारदा देवीले गुलाब देवी ठाकुरलाई 4 लाख ऋण दिएकोमा 4 महिनाभित्र 80,80,000 बुझाउँदा पनि अदालतमा मुद्दा हालेर जग्गा निलाम गरिएको छ। तिनी शारदा देवीले नरा गाउँपालिका बस्ने गौरी देवी सिंहसँग 2 लाख ऋण लिएकोमा 16 लाखको तमसुक बनाएको र घर घडेरी लिलाम गरिएको र थप जेल पुर्जी काटिएको छ। यस्तै कार्य समरिका देवी सिंहले गोलबजारकै सञ्जला देवी सिंह दनवार र उर्मिला देवी दनवारमाथि पनि 1 लाख ऋण लिएकोमा 8 लाखको तमसुक र 1,80,000 ऋण लिएकोमा 12 लाखको तमसुक बनाएका विवरण प्राप्त भएका छन्। यस्तै अन्यायको विरुद्धमा सर्लाही, नवलपरासी, सप्तरीका देशभरिका मिटर ब्याजीबाट पीडितहरू काठमाडौँमा आएर प्रदर्शन गरे। हिजो मात्रै 1 महिना बितेको छ। म उहाँहरूको त्यो अभियानप्रति ऐक्यबद्धता जनाउन चाहन्छु। गृह मन्त्रालयले मिटर ब्याजलाई अपराधमा राखे पनि अझै कानुनी ढङ्गले यी अप्ठ्याराहरू आएका छन्। यसतर्फ पनि नयाँ निर्णय गर्न म आग्रह गर्छु। यस्तै प्रकृतिको तर अलिक फरक ढङ्गको महोत्तरी जिल्लाको मनरा सिस्वा गाउँपालिकाको मनराकट्टी बस्ने तत्कालीन जमिनदार भूपनारायण नरनारायण चन्द्रिका सिंहबाट 50 वर्ष अघि साबिक भरतपुर खोर गाउँ विकास समितिको वडा नम्बर 9 हालको गौशाला नगरपालिका 12 पडरिया कान्ति बजारका 55 जना व्यक्तिहरूले किनेको जमिन भोगचलन गरी बसोबास गर्दै आएका थिए। त्यसमध्ये 85 जनाको त घर रहेको छ। त्यसको मसँग यहाँ विवरण पनि आएको छ 95 जनाको। त्यो सबै सुनाउन अहिले भ्याइँदैन। अझै पनि उनीहरूको नाममा नामसारी नगरेको पाइएको छ। 50 वर्ष भयो। सम्मान्य सभामुख महोदय, ती व्यक्तिहरूको नाममा लाल पूर्जा बनेको छैन। विभिन्न बहाना बनाएर अहिलेसम्म पास नगरेको तथ्य खोलेको छ। यो विषय स्थानीय र सामाजिक शक्तिहरूले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई जानकारी पनि गराएका छन्। गौशाला नगरपालिका 12 का पीडित रामनाथ महतोले जमिनदारले भोलि भन्दै आफूले दुःखले कमाएर किनेको जमिनको मालिक नै नबनी मरिएला कि भन्ने चिन्ता व्यक्त गरेका छन्। आफ्नो पसिना र श्रमले किनेको जमिनमा विगत 50 वर्षदेखि भोगचलन र श्रम गर्दै आए पनि जति दुःख कष्ट गरे पनि जग्गा आफ्नो नाममा नामसारी गरी जग्गा धनी बन्न नपाउँदा पीडित मनोज राउत बैरेलले तत्कालीन जमिनदारको छलछामप्रति आक्रोश व्यक्त गरेका छन्। दलित, कुर्मी र महतो समुदायले किनेको जमिन अहिले पनि आफ्ना सन्तानले नपाउन् कि भन्ने चिन्ता छ। कतिपय पीडितहरू जग्गा आफ्नो नाममा नामसारी गर्न नपाई बितिसकेका छन्। पीडितहरूले हालसम्म न्याय नपाएकोमा दुःख व्यक्त गरेका छन् र सरकारप्रति न्यायको अपेक्षा गरेका छन्। जनताको सम्पत्तिको सुरक्षा गर्ने काम सरकारको होइन र उनीहरूको हकलाई रक्षा गर्न सरकारले तुरुन्तै कानुनी कदम चाल्न
ध्यान आकर्षण गराउन चाहन्छु। यस विषयमा पहिले पनि मैले विषय उठाएको थिएँ, पुनः ध्यान आकर्षण गराउँदै दोषीलाई कानुनको दायरामा ल्याई जनतालाई न्याय प्रदान गर्न जोरदार माग गर्छु। धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्छु। सर्वप्रथम माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, उपत्यका अस्पतालमा डेङ्गुका बिमारी तीव्र गतिमा फैलिरहेको छ। त्रिवी शिक्षण वीर टेको अस्पतालहरूमा शय्या पाउन मुस्किल भइरहेको छ। चिकित्सकहरूको अनुसार ज्वरो, थकान, जोर्नी दुख्ने, आँखाको गेडी सुन्निने जस्तो लक्षण बिमारीहरूमा पुष्टि भएको छ। सभामुख महोदय, हाल टेको अस्पतालमा दैनिकी 50 देखि 60 जना सङ्क्रमित भएका छन् भने 3 जनाको मृत्यु भइसकेको छ। हाल डेङ्गु 42 जिल्लामा पुगिसकेको छ भने 2827 जना सङ्क्रमित भएका छन्। सभामुख महोदय, यो भयावह स्थितिलाई बेलैमा डेङ्गु नियन्त्रण होस् भन्न म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री मैना कुमारी भण्डारी। सम्मान्य सभामुख महोदय, मलाई नागरिकताको विषयमा अलिकति अप्ठ्यारो फिल भइरहेको छ। नागरिक विधेयक पुनः प्रमाणीकरणका लागि राष्ट्रपतिज्यूकोमा जाने क्रममा छ। यो देशको गठबन्धन सरकारले राष्ट्र र नेपाली जनताप्रति कति पनि संवेदनशील हुन सकेन। यो राष्ट्र र नेपाली जनताको लागि निकै दुःखद र संवेदनशील विषय हो। नेपाली वंशजका जनताले नागरिकता पाइरहेका छन्। भारतमा विवाह गरेर जाने महिलाले 7 वर्षपछि बल्ल नागरिकताका लागि दरखास्त दिने प्रावधान बन्दछ र भारतीय महिलाले नेपालीसँग विवाह गरेर आउँदा यहाँ विवाह गर्न साथ उनीहरूले नागरिकता पाउने जुन प्रावधान बनेको छ, यो देशको लागि निकै ठुलो विडम्बना हो भन्न चाहन्छु। र यहाँ भारतीय मात्र छैनन्, यहाँ भुटानी शरणार्थी, तिब्बती पनि छन्। सम्मान्य सभामुख महोदय, अबको यो 10-15 वर्षपछि नेपाली वंशज अल्पमतमा पर्ने र आफ्नै देशमा शरणार्थी हुने अवस्था। माननीय श्री रङ्गमती साई। सम्मान्य सभामुख महोदय, राज्यको ढुकुटी रित्तो छ, व्यक्तिको घर घरमा पैसा छ भन्ने सुनिन्छ। अब यो सम्पत्ति शुद्धिकरण गरेर धेरै भएको सम्पत्ति चाहिँ राज्यको कोषमा जम्मा गरौँ। स्वास्थ्य, शिक्षा र वृद्धको जिम्मा चाहिँ राज्यले लिनुपर्छ। यो गर्दै गर्दा देशमा भ्रष्टाचार बढेको भन्ने छ, भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ। र अर्को कुरा, यो अबको मङ्सिर 4 गते हुने चुनावमा अलिकति यो उम्मेदवार दर्ता गराउँदै गर्दा सम्पत्ति विवरण चाहिँ गोप्य होइन, खुल्ला चाहिँ सार्वजनिक हुनुपर्दछ भन्ने मेरो माग छ। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, नेपालको पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयका सन्दर्भमा मान्य प्रतिपक्ष मान्यज्यूहरू यो बिचमा राम्रै खेतीमा लाग्नु भएको छ। किन युनिभर्सिटी त्यहाँ बन्द भयो भन्ने सन्दर्भमा कहिले कुरा गर्नुहुन्न सभामुख महोदय? के उहाँका पदाधिकारीहरूले पटक पटक अर्थशास्त्र र व्यवस्थापन सङ्ग्रहमा क्वेसन प्रश्नपत्र आउट गरेका छन्? कन्टिन्युस पुराना प्रश्नपत्रहरू चाहिँ त्यसैलाई पेस गरेका छन्, पैसाका खेती गरेका छन्। नेभी सङ्घले त्यसको समिति बनाऊ जसले प्रश्नपत्र आउट गरेको छ, जसले चाहिँ यो उसको व्यवस्थापन सङ्ग्रहको चाहिँ प्रश्नपत्र र पुरानो प्रश्नपत्र दिएको छ, त्यो कुरा उठाउँदा ज्वरोतिर नजाने, केवल नेभी सङ्घका विद्यार्थीहरूलाई गुन्डागर्दीको चार्ज गर्ने अनि समिति बनाउने, प्रतिवेदन सार्वजनिक गर भन्दा सार्वजनिक नगर्ने म प्रतिपक्षका मान्यज्यूहरूलाई भन्न चाहन्छु। त्यो प्रतिवेदन बनेको छ, त्यो प्रतिवेदन यदि सार्वजनिक। माननीय श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लाको भेटार 5 थरको रवि राँके बाटो 101 किलोमिटर त्यो निर्माण सुरु गरेर ठ्याक्कै 5 वर्ष भइसक्यो। त्यो निर्माण कार्य अहिलेसम्म पुरा भएको छैन। त्यहाँका जनताले धेरै दुःख पाइसके। बाटो धेरै ठाउँमा बन्द छ। यसअघि पनि हामीले मन्त्रीसँग धेरैचोटि छलफल गरिसक्यौँ, तर पनि यो बाटो निर्माण गर्ने काममा कार्य बन्द भएको छ। म यो सदनमा सभामुख मार्फत म सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु। चाँडोभन्दा चाँडो त्यो बाटो निर्माण गरेर 5 थर तेर्थुम ताप्लेजुङ धनकुटाका जनताले सुविधा पाउने वातावरण बनाउनको निम्ति म निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामवीर मानन्दर। सम्माननीय सभामुख महोदय, मैले धेरै पटक यो जिरावरमा उठाएका कुराहरूको जवाब र समिति बनाउने भन्ने एउटा अभियान थियो, त्यसको कुनै पनि औचित्यता रहेन र यसलाई जिरावरसँग जोडेर कुराले गर्दाखेरि भन्नुपर्छ कि जिरावरमा उठेका कुराहरूको चाहिँ जवाब या त केही हुँदैन भने जिरावरको 1 मिनट भए पनि किन हामी नजोगाउने। त्यसकारण मैले सभामुख मार्फत चाहिँ म आज यो जानकारी गराउन चाहन्छु। यस्ता उठाएका प्रश्नहरूको जबसम्म व्यवस्थित कुराहरू आउँदैन तब अब म जिरावरमा सभामुखलाई जानकारी गराउन चाहन्छु। बोलेर औचित्य नभएको जिरावर मेरो आफ्नो तर्फबाट चाहिँ म अब अर्को पटकदेखि नबोल्ने चाहिँ जानकारी गराउँछु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ। सम्माननीय सभामुखज्यू, खुला सिमानाका कारण सजिलै 2 जना हतियारधारी भारतीय नम्बर प्लेटको मोटरसाइकलमा नेपालको सीमाभित्र छिरेर गत भदौ 10 गते कपिलवस्तु मायादेवी 6 निवासी राम समाज पासीको हत्या भएको छ। विगतमा पनि भारतीय सुरक्षाकर्मीद्वारा हाम्रो गोविन्द गौतमको हत्या भएकै हो। जयसिंह तुइन प्रकरणको घाउ आलै छ। देश र जनताको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो, राजनीतिको पहिलो उद्देश्य हो। तर यहाँ सरकारको प्रमुख 3 अङ्गमध्ये सर्वोच्च व्यवस्थापिका सदस्य मेरो त जो कार्यपालिका सदस्य पनि भइसकेको छु, उसलाई यो राज्यले संघीय राजधानीमा सुरक्षा दिन सकेको छैन। आतंक मचाउने उद्देश्यले तिहारमा समेत निषेधित रकेट बम राति र घर आँगनमा पड्काउँदा पटाखा भनेर सुरक्षाले गैर जिम्मेवारी प्रतिक्रिया दियो। गृहमन्त्री र प्रधानमन्त्री निवासमा खसेको भए आतंकवादी हत्याराहरू, मानव तस्कर र सीमा अतिक्रमण रोक्न भारत नेपाल सीमामा पनि भारत बङ्गलादेश भारत पाकिस्तान सीमामा जसरी अनिवार्य काँडे तारबार लाउन नेपाल सरकारसँग मेरो जोरदार माग छ। साथै काँडे तारबार खर्चको लागि 42 अर्ब कुनै ठुलो कुरा होइन, किनकि एनसेललाई 66 अर्ब कर्मिना गरेकै हो। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको दैनिक कार्यसूचीको क्रममा सामान्य हेरफेर गरेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा कोइरालालाई बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन तेस्रो संशोधन विधेयक 2069 यस सम्मानित सभामा पेश भई यस सम्मानित सभामा यसको सैद्धान्तिक पक्षमा छलफल हुँदा प्रमुख प्रतिपक्षी लगायतका माननीय सांसदहरूले विधेयकको सैद्धान्तिक छलफलकै क्रममा यो विधेयक अति महत्त्वपूर्ण विधेयक भएको, यसले 10 वर्षको सशस्त्र द्वन्द्वको एउटा प्रभावलाई सम्बोधन गर्नुपर्ने भएको र यसमा तमाम सरोकारवालाहरूले समेत चासो देखाइरहेको सन्दर्भलाई हेरेर यसमा समितिमा लगेर छलफल गराई सबैले स्वीकार्य हुने किसिमबाट र त्यो विषयवस्तुलाई प्रभावकारी ढङ्गले सम्बोधन गर्ने किसिमबाट लैजानुपर्छ भनी माग गर्नुभएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 109 बमोजिम सम्माननीय सभामुखको अनुमतिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2069 दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भनी प्रस्ताव पेश गर्दछु। धन्यवाद। अब राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यले आफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, यो मिडिया काउन्सिल सम्बन्धी विधेयकमा बोल्न अनुमति दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा यो बडा महत्त्वको कानुन थियो, विधेयक थियो। हामी 76को समयमै 2076मै यसलाई संसदमा प्रस्तुत गरिएको विधेयक हो र मूल रूपमा म यसको पक्षमा छु। तर मान्य सभामुख महोदय, एउटा घटना सुनाएर यसको सैद्धान्तिक पक्षमा म ध्यानकर्षण गराउन चाहन्छु। 2056 सालमा एउटा प्रकाश भन्ने पत्रिकाले रातो पासपोर्ट बेच्यो भनेर मेरो नाममा प्रकाशित गर्यो। त्यसपछि मैले मुद्दा हालेँ। मुद्दामा मैले लामो समयपछि जितेँ, जबकि रातो पासपोर्ट, डिप्लोमेटिक पासपोर्ट विदेश गएर आएपछि सरेन्डर गर्नुपर्ने पासपोर्ट थियो। त्यति बेला 3 जना सांसदले मात्रै सरेन्डर गर्यौँ, एउटा नरहरि आचार्य, एउटा सुभाषचन्द्र नेवाङ, एउटा मैले। तर उल्टै मलाई बेच्यो भनेर भन्यो र मुद्दा हार्यो। तर मैले चुनाव त त्यो पासपोर्ट बेचेँ भनेर हारेँ नि मैले। त्यसको क्षतिपूर्ति यसरी हुन्छ? हुँदैन। त्यस कारणले रेगुलेसन गर्ने काउन्सिल आफै यो जोखिममा पर्ने गरी, उसले आफैलाई नियमन गर्नुपर्ने गरी र नियुक्तिका सम्बन्धमा पनि यो त कसरी रोकिएको थियो भने सामान्य सभा महोदय, यो
अब जो सरकारले मनोनित गर्ने 5 जना मध्येमा पनि अब ती पनि इलेक्सन भएर आउनु पर्यो, छापा मिडियाको अनि प्रिन्ट मिडियाको यो सबैबाट आउनु पर्यो, चाहिँ अडियो भिजुअलको माध्यमबाट आउनु पर्यो भन्दा त्यहीँनिर एकदमै चाहिँ तमासा भएर यो रोकिएको थियो। अहिले ढिलै भए पनि सरकारले अब 1 वर्ष लाग्यो यसलाई। यो हाम्रो माननीय मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु र यसका केही विषयहरू अहिले हामीले अब राष्ट्रिय सभाको सन्देशलाई पनि कम्पेयर गर्नुपर्ने छ र हामीले एउटा निश्चित निष्कर्षमा पुग्नुपर्ने छ। यसबाहेक पनि मैले के भन्नु छ भने मैले सक्छु सम्मानित सभा हुँदै, यसबाहेक पनि हामीले भन्नुपर्ने के छ भने वास्तवमा यसको कानुनको स्तरीयता, यसको गुणवत्ता बनाउनका निम्ति अलिकति अब कुन विधेयक कहिले आउँदैछ भन्ने कुरा हामीले हेर्न त पर्यो। हामीलाई सूचना पनि आयो अहिले बिहानै, होइन, तपाईँलाई डिस्ट्रिब्युट गरिएको छ भनिएको छ। अब हामीले राष्ट्रिय सभाको सन्देशलाई पनि हेरेर गर्नुपर्ने हो, त्यो काम मबाट हुन सकेन। त्यो कारण के हो भने पहिले थियो कहिले आउँछ भन्ने खालको हुन्छ नि त, त्यस कारण हाम्रो आफ्नै कार्यव्यस्तता पनि छन् र यो सुविधा शाखाले यसलाई अलि व्यवस्थित पनि गरोस्, कार्यव्यवस्थामा यी विधेयकहरूबारे यसरी छलफल हुन्छ भन्ने कुरा पनि नियमित गरियो भने अब हाम्रा छलफल पनि स्तरीय हुन्छन्। यो मौका दिनुभयो, धन्यवाद। माननीय श्री अञ्जना बिसङ्खे, यसपछि प्रकाश रसाइली स्नेही। यो विधेयकलाई सर्वप्रथम म स्वागत गर्न चाहन्छु र यो विधेयकलाई समर्थन गर्न चाहन्छु। यो विधेयकको सन्दर्भमा वास्तवमा पत्रकारिताको विकास, संरक्षण तथा पत्रकारितामा आचार संहिता आफैले बनाउने र त्यस अन्तर्गत रहने र त्यसलाई सम्वर्धन गर्नको लागि स्वतन्त्र स्वायत्त नियामक निकायको रूपमा प्रेस काउन्सिल हुनुपर्ने भन्ने जुन छ, त्यसलाई चाहिँ हामीले एउटा नियामक निकाय भनिसकेपछि त्यहाँभित्र दलगत कुरा, त्यहाँभित्रका चाहिने आचार संहिताका विषयहरू, त्यहाँभित्र आचार संहिता उल्लङ्घन गरिसकेपछि हुने दिनुपर्ने क्षतिपूर्तिको कुराहरू र विशेष त सरकारले त्यसलाई चाहिँ अधिकारको क्षेत्रमा कति दिने र उसको दायित्व कति हो, त्यो चाहिँ क्लियर रूपमा चाहिँ अगाडि अझ व्यवस्थित गराएर लिएर जानुपर्छ र यो चाहिँ यसको सन्दर्भमा चाहिँ यो विधेयकको सन्दर्भमा चाहिँ यो प्रस्तावनामै चाहिँ नि सच्याइयो स्वायत्त, स्वतन्त्र र स्वनियम सहितको व्यवस्था हुनुपर्ने जस्तो पनि लाग्छ मलाई। त्यसैले गर्दाखेरि यी विषयहरूलाई चाहिँ कसरी स्वायत्त बनाउने, कसरी स्वतन्त्र बनाउने भन्ने कुरामा चाहिँ ध्यान आकर्षित गर्ने र विचारको कुरा आफ्नो ठाउँमा छ, त दलगत कुरा फेरि फरक विषय हो। विचार र दल रहिले चाहिँ एकै ठाउँमा हालेर जो छलफल गर्ने चलन छ, त्यसमा चाहिँ अलि फरकपन ल्याउनको निमित्त पनि कतिपय विचारहरू दलसँग मिल्न सक्छन् होला, तर फेरि यो दलगत कुरा र विचारको कुरा फरक हुन्छ। त्यसैले गर्दा यी विषयहरूमा ध्यान केन्द्रित गर्न जरुरी छ भन्ने भनाइ राख्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। माननीय श्री प्रकाश रसाइली स्नेही। यसपछि मान्य श्री गोकुल बास्कोटा। सम्मानित सभामुख महोदय, हामीले राज्यको चौथो अङ्ग भनेका छौँ। जुन जुन देशमा लोकतन्त्र छ, मिडिया चाहिँ राज्यको चौथो अङ्ग हुन सक्दैन। मेरो यसमा असहमति छ सभामुख महोदय। राज्यको चौथो अङ्ग भनेपछि त राज्यले जतिखेर पनि नियन्त्रणमा लिन सक्ने, जतिखेर पनि जसको पनि जुनसुकै मिडियालाई पनि जुनसुकै व्यक्तिलाई पनि कारबाही गर्न सक्ने हुनुपर्छ। त्यसैले यो राज्यको चौथो अङ्ग होइन, यो स्वायत्त हुनुपर्छ। अरू लोकतन्त्र भएका देशहरूमा पनि हामीले बुझ्यौँ भने मिडियालाई कहिले पनि राज्यको एउटा संविधानको अङ्ग हुनसक्छ, तर राज्यको अङ्ग हुन सक्दैन।
हामीले धेरै कुरा बुझेका छौँ। धेरै कुराहरूको बारेमा संविधान बनाउनेलाई पनि धेरै ठाउँमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ, धेरै आफ्ना दृष्टिकोणहरू आफ्ना पार्टीका दृष्टिकोणहरू पनि सार्वजनिक गऱ्यौँ। तर कहिलेकाहीँ पत्रकार कस्तो हुन्छ भने सरकारका विरुद्ध लेख्नुपर्ने, न्यायालयका विरुद्ध पनि लेख्नुपर्ने, संवैधानिक अङ्ग अख्तियार जस्ता शक्तिशाली निकायहरूका विषयमा संवैधानिक अङ्ग बारेमा लेख्नुपर्ने, त्यतिखेर हामीले उनीहरूका विरुद्ध लेख्दै गर्दाखेरि पत्रकारितामा लागेका व्यक्तिहरू स्वयं त्यो संस्थाका मान्छेहरू उच्च जोखिममा हुन्छन् नि हो। त्यसैले अहिले यो जुन दफा 17मा चाहिँ सञ्चार मन्त्रीज्यूले ल्याउनु भएको छ लाइसेन्स दिने भन्ने कुरा छ, यो लाइसेन्स दिने भन्ने कुरा भयो भने त सरकारले जतिखेर पनि खारेज गर्न सक्छ। त्यसैले यो पत्रकारिता पेसा व्यवसायमाथि उच्च जोखिम रहन्छ। त्यसका बारेमा पनि हामीले छलफल बहस गरेर यसका सरोकारवाला निकायहरू, पत्रकार महासङ्घ, प्रेस युनियन जस्ता संस्थाहरूसँग छलफल बहस गरेको भएदेखि अझै बढी चाहिँ लोकतन्त्रको सुन्दरता प्रेस स्वतन्त्रतासँग जोडिएर अझै बढी झल्किन्थ्यो। दोस्रो कुरा, सरकारले यो नीति तथा कार्यक्रम ल्याउँदा पनि बजेट ल्याउँदा पनि उता प्रतिष्ठान बनाउने भनेर भनेको थियो। प्रतिष्ठान बनाएको भए स्वतन्त्र न्यायपालिका जस्तै स्वतन्त्र पत्रकारिताको एउटा गरिमा हुन्थ्यो। त्यो कहिले आउँछ सञ्चार मन्त्रीज्यू? नीति कार्यक्रममा भन्यौँ, हामीले बजेट वक्तव्यमा भन्यौँ, कहिले गठन आदेश आउँछ, कहिले यसका बारेमा चाहिँ संसदमा ऐन बनाउने कुरा, विधेयक ल्याउने कुरा हुन्छ, त्यो म सञ्चार मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। दोस्रो कुरा, मिडियाको पनि अहिले नेपालमा मिडियाभित्र पनि केही विकृति विसङ्गति छन्, यसका बारेमा पनि केही वर्गीकरण गर्नुपर्ने जरुरी छ। जो प्रधान सम्पादक बन्नका निम्ति, न्युज चिफ बन्नका निम्ति, फोटो पत्रकारिता बन्नका निम्ति अथवा टेलिभिजन छापा पत्रिकाका पनि त्यहाँ क्याटेगोराइज गर्नका निम्ति यसको पनि वर्गीकरण गर्नुपर्ने जरुरी छ। पत्रकार भनेपछि दामासाईका दरले आज एउटा छापा पत्रकारमा हुन्छ कुनै व्यक्ति, भोलि टेलिभिजनमा गइरहेको हुन्छ, त्यसैले अर्को दिन फोटो पत्रकारितामा पनि काम गरिराखेको हुन्छ। त्यसैले यसका बारेमा पनि हामीले चाहिँ एउटा प्रतिष्ठान बनायौँ भने त्यो प्रतिष्ठान अलि बढी स्वायत्त पनि हुन्छ र उसले खोजमूलक पत्रकारिता पनि ल्याउँछ। राज्यका विरुद्ध नै पत्रकारिता गर्नुपर्ने, राज्यका अङ्गहरूका विरुद्ध नै पत्रकारिता गर्नुपर्ने भएको हुनाले यो संस्थालाई यो मिडिया काउन्सिल विधेयकका केही कुराहरू अझै संशोधन गर्नुपर्ने, समितिमा बोलाएर व्यापक रूपमा छलफल बहस गरेर यसलाई चाहिँ पूर्णता दियो भने सरकारवाला प्रेस युनियन, पत्रकार महासङ्घ, अन्य सरकारवालासँग पनि बढी छलफल गऱ्यो भने अझ बढी यो हाम्रा प्रति अझ बढी लोकतन्त्रका प्रति प्रतिबद्ध हुन सक्छ। अर्को कुरा के छ भने यो प्रेस काउन्सिल भन्ने संस्था हामीले बनाएका छौँ, यो पार्टी जुन पार्टीको सरकार हुन्छ त्यसै पार्टीको कार्यकर्ताको एउटा भर्ती केन्द्र जस्तो बनाएका छौँ। त्यसैले प्रतिष्ठान बनाउँदा के हुन्छ भने बरु प्रतिष्ठानले पत्रकारिताको एउटा उनीहरूको गुणस्तर वृद्धि गर्ने, उनीहरूको एउटा क्याटेगोराइज गर्ने, प्रशिक्षित गराउने गर्यो भने स्वायत्त पनि हुनसक्छ र उनीहरूलाई प्रेस काउन्सिल होस् कि प्रतिष्ठानलाई होस् त्यहाँका सदस्य सचिव, त्यहाँको अध्यक्ष, त्यहाँको पदाधिकारी सदस्य बनाउँदै गर्दाखेरि पनि एउटा सामान्य किसिमको हामीले एउटा लोकसेवा जस्तै लिने गरिकन एउटा प्रावधान बनायौँ भने स्वतन्त्र पत्रकारिताको एउटा गरिमा बढ्न सक्छ। त्यसैले मैले भन्नै पर्दछ, पत्रकारिता र मिडिया चाहिँ राज्यको चौथो अङ्ग होइन, कुनै पनि हालतमा हुन सक्दैन। लोकतन्त्र भएका देशहरूमा राज्यको चौथो अङ्ग भने त राज्यले जतिखेर पनि यसलाई नियन्त्रणमा लिन सक्छ, नियमन गर्न सक्छ। त्यसैले लोकतन्त्रको सुन्दर पक्ष भनेको मिडिया हो। मिडियाले राज्यका विरुद्ध मात्र होइन, समाजमा भएका हरेक विकृति विसन्देह कुरालाई बाहिर ल्याउने कुरा हुन्छ। त्यो बाहिर ल्याउँदै गर्दाखेरि राज्यको एउटा अङ्ग जस्तो भन्यो भने जसरी हामीले आज प्र्याक्टिस गरिरहेका छौँ त्यो ल्याउन सक्दैन, त्यसलाई नियन्त्रण गर्न सक्छ। हामीले देखेका छौँ हिजो विद्रोहीले मात्र गरेन, सरकारमा हुँदै गर्दाखेरि डेकेन्द्र थापाको त्यसरी हत्या भयो, उमा सिंहको त्यसरी हत्या भयो। त्यसका आज उनीहरूको प्रेस स्वतन्त्र प्रेसका काम गर्ने जति पत्रकार छन् उनीहरूको पनि भविष्यका निम्ति, उनीहरूका परिवारका भविष्यका निम्ति, उनीहरूको श्रम शोषण गरिरहेका मिडिया हाउसका निम्ति कस्तो किसिमको कारबाही गर्ने अर्को श्रम ऐन पनि ल्याएर मिडियासँग पनि जोडेर हामीले राम्रोसँग गऱ्यौँ भने हाम्रो देशको संविधानमा जे लेखेका छौँ प्रेस प्रत्याभूति गरेका छौँ त्यसका बारेमा चाहिँ हाम्रो संविधानले अवलम्बन गरेको बाटो पुरा हुनसक्छ। नत्र भने यो मिडिया काउन्सिल विधेयक ल्यायो, एउटा पास गऱ्यौँ, फेरि त्यसले आम पत्रकार र लोकतन्त्रको भावना अनुसार काम गर्न सक्दैन। धन्यवाद। मान्य श्री गोकुल बास्कोटा, समय 3 मिनट। त्यसपछि मान्य श्री प्रेम सुवाल। धन्यवाद सभामुख महोदय। अब यो आयो मिडिया काउन्सिल विधेयक ढिलो आयो। मलाई लागेको थियो यसको भ्रूण हत्या हुन्छ, भएनछ, धन्यवाद। तर केही चिज विकृत भएर आए जस्तो मलाई शङ्का लागेको छ। एउटा कुरा के थियो भने यसलाई साँच्चै स्वायत्त बनाउने हो भने सोही क्षेत्रबाट निर्वाचित 3 जना मानिसहरू
आउनु पर्दछ भन्ने थियो। अहिले मैले यसो हेरेको सबै सरकारले मनोनित गर्ने रहेछ। म छक्क परेको छु। हिजो यो कुरा र हिजो सहमति 1 लाखसम्मको जरिवाना चाहिँ काउन्सिलले गर्न सक्ने भन्ने थियो। माखोल उडाइएको थियो हिजो। बसी खप्न दिएन। कति त्यो माइती घरको मण्डलाको दुबो 1 दिन पनि सुखले बस्न पाएन। दिनौँ पानी हाल्दा पनि त्यो रहेन होला। त्यस्तो गरिएको थियो। आज त 10 लाखसम्म चाहिँ जरिवाना गर्न पाउने भनेर आएछ। एउटै चिजलाई हेर्ने हाम्रा आँखा कस्ता हुन् सभामुख महोदय, गजब छ, अचम्म लागेको छ। जे होस् आयो। यसमा अर्को एउटा यो खास गरिकन मोनिटरिङको सिस्टम हो र यसमा अनलाइनको कुरा छँदै थिएन नेपालको पत्रकारितामा, त्यो आएको छ। मलाई खुसी पनि लागेको छ त्यसमा। अब केही चिजहरू अलिकति सोचिए भन्दा फरक छन् र यसमा अधुरो छ, अपुरो छ। कति सच्याउन सकिन्छ हेरौँ, तर नहुनु भन्दा यो हुनु नै राम्रो हो। त्यसका लागि धन्यवाद दिन चाहन्छु। तर आँखाहरूको बारेमा चाहिँ चस्मा उपहार चाहिँ पठाउनै पर्छ। नेपालका कहीँ सत्ता पक्षमा हुँदा त्यही कुरा एउटा, प्रतिपक्षमा हुँदा त्यही कुरा एउटा। यो चाहिँ चस्मा चाहिँ जनताले दिनुपर्छ। अब त्यही मान्छेलाई आज कोही हुनुहुन्न, हिजो त्यसको नेतृत्व गर्ने साथीहरू, किनभने यहाँ 10 लाख जरिवाना आएछ। 10 लाख जरिवाना। अब स्वतन्त्रता के भयो? अब अभिव्यक्ति स्वतन्त्रता कहाँ भयो? मेरा प्रश्न चाहिँ धेरै गम्भीर नै थिए। अब समय छैन, यसमा बुदामा बहस गरौँला। आयो, खुसी लागेको छ। अपुरो कुरो अझ राम्रो बनाउनुपर्छ। मेरो भनाइ त्यति छ। धन्यवाद। मान्य श्री प्रेम सुवाल, समय 3 मिनट। यसपछि मान्य श्री इन्दु कुमारी शर्मा। सभामुख महोदय, प्रेस काउन्सिल ऐन 2048लाई नेपाल मिडिया काउन्सिल ऐन राख्ने भनेर ल्याएको रहेछ। अनि यसबारे बुझ्दा यो के हो भन्दाखेरि यो नयाँ नेपाल हो। नयाँ नेपाल, पुरानो नेपालमा प्रेस काउन्सिल ऐन हुन्छ, नयाँ नेपालमा मिडिया काउन्सिल ऐन हुन्छ। ऐनको नाम चेन्ज भएपछि त नयाँ नेपाल बनिहाल्छ नि भन्नेपछि स्थानीय तहको पनि हामीले वडा विभाजन गर्दा पहिला 1 थियो, त्यसलाई 10 बनाइदियो। के हो यो भन्दाखेरि नयाँ नेपाल। पुरानै वडा 1 को 1 राख्ने हो भने के को नयाँ नेपाल? यस्तो रहेछ। यसरी ऐनमा लेख्दैमा स्थानीय तहको वडा 10लाई 1 बनाउँदैमा नयाँ नेपाल हुने भए त हामी त दिनदिनै यस्तो लेखौँ न। भ्रष्टाचार कति छ, महँगी छ, 50 अर्बको चामल भारतबाट आउँछ, तरकारी 40% काठमाडौँलाई भारतबाट आउँछ। यही हो नयाँ नेपाल? केही गर्न नसक्ने सरकार, तरकारी र चामल पनि दिन नसक्ने, आफ्नो भूमि बाँझो राख्ने, कृषिमा मल छैन। अनि के मल नल्याउनु पनि नयाँ नेपाल हो? अचम्म। त्यसकारण स्थिति यो छ। र नयाँ नेपाल बनाउन ऐनको नाम परिवर्तन गरेर हुँदैन। प्रिन्ट मिडियाको लागि आवश्यक कागज उत्पादन गर्ने भृकुटी कागज कारखाना सस्तोमा बेचिदियो। अहिले जग्गा खरिद बिक्री भइरहेछ। जनताको जग्गा, राज्यको जग्गा व्यक्तिले लिएर जग्गा बिक्री। यही हो नयाँ नेपाल? महँगोमा विदेशबाट कागज खरिद गरिनु नयाँ नेपाल हो? सञ्चार माध्यमसँग सम्बन्धित सामग्री, प्रेस, विद्युतीय उपकरण, क्यामेरा, कागज सस्तोमा उपलब्ध गराउनु पर्छ, व्यक्तिलाई होइन। त्यहाँ एउटा संस्था हुनुपर्छ। त्यो संस्था आस्थाको पत्रकारिता गर्ने हुनुपर्छ, पेशागत भनेर हुँदैन। सबै पेशागत नाफा खाने मात्रै भए
अब नाफा बिना त देशै नचल्ने हो। मन्त्रीलाई पनि कमिसन चाहिने, सबै कर्मचारीलाई घुस चाहिने, अनि यस्तो देश नयाँ नेपाल हो? यो त हुँदैन नि। त्यसकारण पेशागत होइन, आस्थालाई हामीले ध्यान दिनु पर्यो। काउन्सिलको अध्यक्ष र पदाधिकारीहरू सम्बन्धित क्षेत्रमा संलग्न भएकाहरू बीच चुनाव गराई छनौट गर्ने व्यवस्था भए मात्र काउन्सिल स्वायत्त हुन्छ। विधेयकमा मन्त्रीको संयोजकत्वमा अध्यक्ष र पदाधिकारीहरू चयनको लागि सिफारिस समिति गठन गर्ने भन्ने छ। यो त योग्यलाई होइन, अयोग्य व्यक्ति पार्टीको सदस्य बन्ने अनि पार्टीलाई अनियमित पैसा बुझाउने। अहिलेसम्म राजनीतिक नियुक्ति यही होइन, अब एउटा नयाँ नियुक्ति यसरी आउँदैछ। त्यसकारण चुनावबाट नियुक्ति गरौँ। र पत्रिका वर्गीकरण विज्ञापन दर बढी भएकोलाई कम वर्गमा राख्ने। मान्य सदस्य हस् टुङ्ग्याए। राष्ट्रिय र अन्तर्राष्ट्रिय विषय प्रकाशित गर्ने र विज्ञापन दर सस्तोलाई माथिल्लो वर्गमा सहयोग दिनुपर्छ। अब विज्ञापनबाटै एउटा पेजको 50 लाख लिने पनि पत्रिका रहेछ, त्यसलाई फेरि सरकारले वर्गीकरण माथि राखेर पैसा सहयोग गर्ने, यो मिल्दैन। र श्रमिक र मजदुर, श्रमिक साप्ताहिक र मजदुर दैनिकले आस्थाको पत्रिका राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयलाई लेख्दै आएको छ, तर वर्गीकरण राष्ट्रिय स्तरमा राखिदिएको छैन। राष्ट्रिय स्तर भनेको आस्था हो, विचार हो। धन्यवाद। मान्य श्री दिलकुमारी, समय 3 मिनट। त्यसपछि मान्य श्री नवराज सिलवाल। सम्मानीय सभामुख महोदय, आज सदनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीज्यूले नेपाल मिडिया काउन्सिल विधेयक 2076 पेश गर्नुभएको छ। उसमा माथिको छलफलमा म आफ्नो धारणा राख्न चाहन्छु। नेपाल मिडिया काउन्सिल राम्रो पनि छ, नराम्रो पनि छ। किनकि राम्रो पक्ष यो छ कि जुन ठाउँमा प्रहरी प्रशासन नेपाल सरकार जति छिटो पुग्दैन उति छिटो नेपाल मिडिया काउन्सिलका सदस्यहरू पुगेका छन्। दूर दराजको ठाउँमा पहाड हिमाल चाहिँ तराईको जिल्लामा घटनाहरू हुँदाखेरि नेपाल सरकार पुगेको हुँदैन, प्रहरी प्रशासन पुगेको हुँदैन। त्यहाँ मिडिया काउन्सिल पुगेका सदस्यहरू पुगेर छिटो खबर नेपाल सरकारलाई, प्रहरी प्रशासनलाई छिटो पुर्याएको अनुभव छ। जस्तै बलात्कार घटना हो, अपहरण घटना हो, चाहे हत्या घटना होस्, जुन पक्ष भएपछि मिडिया काउन्सिलले राम्रै समाचार दिएकै हुन्छ, जनताको अगाडि न्याय दिलाएकै हुन्छ, गरिब जनताहरूलाई न्याय दिलाएकै हुन्छ, राम्रो पक्ष हो। तर नराम्रो पक्षमा के छ कि मिडिया काउन्सिलले जस्तो ठुलाबडा व्यक्तिहरूलाई नराम्रो काम गर्दाखेरि उसको राम्रो पक्षको प्रचार प्रसार धेरै गर्छ। उनीहरूलाई धेरै पैसा खुवाएको हुन्छ कि के खुवाएको चाहिँ थाहा हुँदैन, तर ठुलाबडा काम थोरै गर्छ, तर उसको प्रचार प्रसार धेरै गरेको हुन्छ। जस्तो म एउटा घटना भन्न चाहन्छु कि विभिन्न सञ्चार माध्यमबाट यो 2 हप्ता पहिल्यै धेरै चर्चा पर्चामा आएको छ। जस्तै मध्य प्रदेश रौतहट जिल्ला क्षेत्र नम्बर 3 का युवा नेता विकास प्रेमी छ भनेर धेरै चर्चामा आएको छ। तर विकास प्रेमी होइन, ऊ भ्रष्टाचारी प्रेमी हो, महाडन प्रेमी हो। सभामुख महोदय, 100 योजना हटाउँदाखेरि म धन्यवाद दिन चाहन्छु सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूलाई, म धन्यवाद दिन चाहन्छु पूर्व शहरी मन्त्री रामकुमारी झाँकीज्यूलाई कि भ्रष्टाचारी गर्नबाट देशलाई बचाउन सफल हुनुभएको छ। किनकि मिडिया काउन्सिलले यसमा थोरै काम गर्छ तर धेरै प्रसार गरिएको हुन्छ। जस्तो 100 योजना हटाउँदाखेरि उसलाई धेरै दुःख भएको छ। उहाँको पूर्व शहरी मन्त्री हुनुहुन्छ रौतहट जिल्लाका, महाडन उसले आफूले देखाइरहेको छ। जस्तो 100 करोड बजेट एउटै क्षेत्रमा क्षेत्र नम्बर 3 रौतहटमा गएको छ। रौतहट जिल्लाका पूर्व शहरी मन्त्री पदका धेरै दुरुपयोग गरिएका छन्। पद र स्वार्थका लागि, नामका लागि आइटी आर्मी खोलिएको छ। आइटी आर्मी होइन सभामुख महोदय,
एलटी आर्मी खोलिएको छ। एलटी आर्मीमा लुटेर आर्मी खोलिएको छ, थर्काउनको लागि खोलिएको छ। मिडिया काउन्सिललाई म यो किन गरिएको छ, यो प्रचार प्रसार धेरै गरिएको छ। 100 ट्र्याक्टरको 5000 ट्र्याक्टरको आज पनि किसानको समस्या उत्तिकै छ, आज पनि जलमलको समस्या उत्तिकै छ। यो मात्र मिडिया काउन्सिलले यसलाई धेरै प्रचार प्रसार गरेर ठुलो डन बनाएको छ। ऊभन्दा त भ्रष्टाचारी कोही छैन। आज पनि मध्य प्रदेशमा किसानको समस्या छैन, बलको समस्या छैन, तर पद स्वार्थको लागि आइटी आर्मी गठन गरिएको छ। यो जनतालाई थर्काउनको लागि मात्रै बनाएको छ। सभामुख महोदय, यो मध्य प्रदेशमा फिनु यो मिडिया काउन्सिलहरू धेरै अत्याचार पनि गरेको छ। मान्य सदस्य समय सिद्धियो। ल 1 मिनट मात्रै। यो मोहतरीमा यो भाङ्गा नगरपालिकामा एउटा मुसर दलितलाई उसकै श्रीमानले आगो लगाएर जाडेको छ। श्रीमानले भागेको छ, तर अहिलेसम्म पुलिस प्रशासनले नेपाल सरकारले केही गरेको छैन। यसको ध्यान आकर्षण गर्दै म बिदा लिन्छु। धन्यवाद। मान्य श्री नवराज सिलवाल, समय 3 मिनट। यसपछि मान्य श्री दिव्यमणि राजभण्डारी। सम्मानित सभामुख महोदय, नेपाल मिडिया काउन्सिल विधेयकमा छलफल गरिराख्दाखेरि मिडिया काउन्सिल स्वायत्त हुनुपर्छ भन्ने एउटा महत्त्वपूर्ण विषय हो। अब मिडिया राज्यको चौथो अङ्ग हो र यो वाचडगको रूपमा पनि छ। यसलाई इफेक्टिभ बनाउनुपर्छ, यसलाई स्वायत्त बनाउनुपर्छ, जिम्मेवार पनि बनाउनुपर्छ भन्ने पनि आवाज हो। अब विधेयकले चाहिँ अब सरकारले नियम बनाउने, निर्देशन दिने भन्ने ढङ्गले एउटा सरकार नियन्त्रित बनाउन खोजेको जस्तो देखिन्छ। तर यसमा के अब मिडियाको पनि फेरि कस्तो समस्या छ भने मिडियाहरू आफै जिम्मेवार पनि नेपालमा हुन सकेको अवस्था छैन। भर्खरै चाहिँ मेरै विरुद्धमा विभिन्न मिडियाहरूले अब चुनाव आउँदैछ एक ढङ्गको चाहिँ प्रचार प्रसार गर्नुभयो, कुनै खालको चाहिँ जिम्मेवारी पनि नलिकन, कुनै त्यसको सत्यता पनि नजाँचिकन जुन ढङ्गले चाहिँ मिडियाहरू प्रयोग भइराख्नु भएको छ, यो बात त्यो पक्षबाट यसले वास्तवमा दुखित बनाउने खालको स्थिति पनि छ। अघि यहाँ मान्यजीले उठाउनु भयो मिटर ब्याजको सम्बन्धमा। जब म काठमाडौँ जिल्लाको प्रहरी प्रमुख थिएँ त्यतिखेर चाहिँ यो चक्रवर्ती ब्याजको व्यापक चाहिँ एउटा एक खालको चाहिँ फैलिएपछि, त्यो रोग जस्तो फैलिएपछि विभिन्न ब्याङ्कका सिइओहरूले मलाई आएर के भन्नु भने सर यो यसरी चाहिँ ब्याङ्कको ब्याजभन्दा डबल तेबर ब्याजमा चाहिँ यसरी चाहिँ जनताहरूलाई ठग्ने काम गरेका छन् केही गिरोहहरूले, यसलाई कारबाहीमा ल्याउनु पऱ्यो भनेपछि के हो त यो भने मैले त्यहाँ अनुसन्धान गर्ने विज्ञहरूसँग राखेर छलफल गर्दा चक्रवर्ती ब्याज भन्ने कुरा आयो। अनि आउँदाखेरि एउटा इन्भेस्टिगेटिङ अफिसरले के भन्नु सर यो चक्रवर्ती त सम्राट हुन्छ, ब्याज के को चक्रवर्ती भन्ने शब्दै ठिक भएन भने के बनाउन्थ्यो भनेपछि मिटर ब्याज भनेर राखौँ, किनभने एकदम लामो हुन्छ, यो चाहिँ अलिक फड्केर गर्छ, एकदम डबल गर्छ भनेपछि मिटर ब्याज भन्ने नाउँ राखौँ भने त्यो मिटर ब्याज भन्ने नाउँ नै चाहिँ काठमाडौँ प्रहरी कार्यालयले चाहिँ नामाकरण गरेको। त्यो अहिले मिटर ब्याजको रूपमा त्यसरी आइरहेको छ। त्यतिखेर 30 जना मानिसहरूलाई हामीले चाहिँ कटघरामा ल्याएर अनुसन्धान गऱ्यौँ। अनुसन्धान गर्दै जाँदाखेरि त्यसमध्ये एकजना मान्छे अब कारबाही पनि विभिन्न प्रकारको गऱ्यौँ, हामीले त्यसको चुनौती दिने यो ढङ्गले नजाउँ भनेर गयौँ। त्यस्तो एउटा मान्छेलाई चाहिँ मेरो गत वर्षको निर्वाचनमा मेरो प्रतिपक्ष दलका चाहिँ नि प्रत्याशीले त्यसमध्येका एकजना मान्छेलाई ल्याएर मेरो विरुद्धमा 5 लाख रुपियाँ दिएर चाहिँ चुनावमा लैजानुभयो। त्यो पनि भयो, ठिकै जो एउटा परम्परा भयो। तर अहिले फेरि चाहिँ त्यही मान्छेलाई उठाएर उहाँले प्रतिपक्ष अर्को एउटा पार्टीका सम्भावित उम्मेदवारले महाधिवक्ता कार्यालयमा लिएर गएर उसलाई र उसको छोरालाई बोलाएर यसलाई प्रचार प्रसार गर्नु पऱ्यो भनिकन विभिन्न ढङ्गले जसरी चाहिँ नि मिडियाको युज गरिरहेको छ, मिडियाको चाहिँ जुन प्रकारले एउटा प्रतिष्ठामाथि आघात गरिएको छ, यसलाई पनि हेरिकन हामीले कानुन बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले नेपाल मेडिकल विधेयक बनाइराख्दाखेरि यो विधेयकमा हामीले छलफल गरिराख्दाखेरि मिडियालाई पनि जिम्मेवार बनाउनु पऱ्यो। कुनै न कुनै ढङ्गले मिडियालाई उपयोग गर्ने, मिडियालाई प्रहार गर्ने, मिडियाको चाहिँ प्रयोग गरेर अर्को पक्षलाई चाहिँ आघात पुर्याउने खालका गतिविधिहरू व्यापक रूपमा नेपालमा भइरहेको हुनाले मिडियालाई चौथो अङ्ग हो भनिराख्दाखेरि मिडियालाई जिम्मेवार बनाउनु पऱ्यो। मिडिया चाहिँ एक प्रकारले फेरि मुलुकप्रति चाहिँ फेरि संवेदनशील पनि हुनु पऱ्यो। राष्ट्रियताको विषयमा, राज्यको प्रतिष्ठाको विषयमा, राज्यको अखण्डताको विषयमा मिडिया जिम्मेवार हुनुपर्छ, जसरी अरू मुलुकहरूमा त्यसरी हुन्छ। त्यही कारणले हाम्रो मिडिया एक प्रकारले ग्रो पनि गरेछ। मिडिया फेरि त्यो हिसाबले मिडियालाई चाहिँ एउटा अगाडि बढ्ने वातावरण पनि दिनु जरुरी छ। त्यही ढङ्गले चाहिँ यो विधेयकलाई फेरि मिडिया काउन्सिलले विधेयकलाई अझ परिमार्जित गरेर लिएर जानुपर्ने अवस्था छ भन्ने मेरो भनाइरहेको छु। धन्यवाद सभामुख। मान्य श्री दिव्यमणि राजभण्डारी,
समय 3 मिनट। त्यसपछि मान्य श्री चाँदतारा कुमारी। सामान्य सभामुख महोदय, यो मिडिया काउन्सिल संशोधन गर्ने विधेयकमा छलफल गरिराख्दाखेरि म सर्वप्रथम पूर्व सञ्चार मन्त्रीज्यू गोकुल प्रसाद बासुरालाई म विशेष धन्यवाद दिन चाहन्छु कि आफ्नो टाइममा पेश गरेको विधेयकको बारेमा जुन तरिकाले अघि उहाँले राम्रोसँग व्याख्या गरिदिनु भयो र यसमा अहिले आएको चाहिँ राज्यसभाबाट आएका केही संशोधनहरूको बारेमा कुन परिस्थितिमा राखिएको थियो र के भइरहेको छ बारेमा पनि राम्रोसँग भनिदिनु। एउटा रेस्पोन्सिबल एक्स मिनिस्टर र एकाउन्टेबल एमपीले गर्नुपर्ने कार्य गरिदिनु भएकोमा म बहुत खुसी छु। त्यस्तै गरी हिजो जब हामीले चाहिँ नागरिकताको विधेयकका कुराहरू गऱ्यौँ, अरू धेरै सम्बन्धी विधेयकका कुरा गर्दाखेरि त्यस बखतमा सरकारमा रहेका र विधेयक पेश गर्ने व्यक्तिहरूले पनि यसरी नै जिम्मेवारी तरिकाले चाहिँ आफ्ना कुराहरू राखिदिएको भए अवश्य पनि गरिमा बढ्थ्यो। किन हिजो विधेयक पेश गर्दा आफैले पेश गर्दा कुन तरिकाले गर्ने र अहिले चाहिँ प्रतिपक्षमा हुँदा अथवा अरू पक्षमा हुँदाखेरि कुन तरिकाबाट चाहिँ प्रस्तुत गर्ने कुराको चाहिँ डिफ्रेन्सेस कति देख्छ। एउटा क्वालिफाइड र रेस्पोन्सिबल पार्लियामेन्ट मेम्बरको कति हुन्छ भन्ने कुरा चाहिँ देखाएकोमा म विशेष धन्यवाद दिन चाहन्छु र म खुसी छु। त्यस्तै गरी हामी एमसीसीका कुरा गर्दा एसपीपीका कुराहरू गर्दा पनि यही तरिकाबाट भइदिएको भए हाम्रो यो संसदको गरिमा धेरै बढ्दै जाने थियो जस्तो मलाई महसुस भएको छ। अब सामान्य सभामुख महोदय, म यो विधेयक सम्बन्धीको कुरा गर्दा राष्ट्रिय सभाबाट उत्पत्ति भएका कुराहरूमा केन्द्रित गरेर केही बोल्न चाहन्छु र त्यसको निम्ति केही समय थप दिनु अनुरोध गर्दछु। मलाई के लाग्छ भने यसमा जुन राष्ट्रिय सभाले ल्याएको कुरामा क्लासिफिकेसन छुट्टा छुट्टै तरिकाले चाहिँ गर्ने भन्ने कुराहरू पनि दिएको छ। यसमा कसरी चाहिँ व्यवहारिकता हुन्छ, इन्टरनेसनल प्र्याक्टिस कसरी गरेको छ, त्यसलाई पनि मध्यनजर गरिकन ऐनमा संशोधन या कानुनहरू बनाउनुको निम्ति आवश्यकता देख्छु भनेदेखि यो काउन्सिलमा चाहिँ इलेक्टेड मेम्बरलाई पत्रकार सङ्घका महासङ्घका चाहिँ अध्यक्षहरू जस्तालाई पनि पदेन तरिकाले चाहिँ यो काउन्सिलमा राख्ने गर्यो भने अटोमेटिकल्ली चाहिँ एकाउन्टेबिलिटी बढ्दै जान्छ र रिप्रेजेन्टेसन पनि त्यो संस्थाको हुन्छ। बिकज दिस इज अ काउन्सिल, यो समिति होइन। त्यस्तै गरी चाहिँ समावेशीको कुरा छ भनेदेखि समानुपातिकको पनि होस्, एकै जातीयको सबै ठाउँमा बाहुल्य नहोस्। अहिले मन्त्रीमण्डलमा भएको सबै ठाउँमा एकै जातीयको चाहिँ बाहुल्य नहोस्, त्यहाँदेखि सबैको समावेशीको पर समानुपातिकको पनि रिप्रेजेन्टेसन होस् भन्ने हुन्छ भनेदेखि अर्को यो दफा 17मा परिचय पत्रको कुरा, एउटा कम्प्लिकेसन हुने कुराहरूमा पनि विचारण हुनुपर्ने छ। किनभनेदेखि यो मेडिकल डक्टरको कुरा होइन, यो कुनै इन्जिनियरको घर बनाउने सदस्य र यसमा अर्को कुरा के छ भनेदेखि अस्ति नै मैले एउटा विधेयक पास गर्दाखेरि यो भेटनेरी डक्टर्सहरूको सम्बन्धीको यो मेगावेटरको बारेमा हामीले कुरा गर्दाखेरि गरेको छु कि एक्सपिरियन्स भइसकेका हाम्रो टोटल एजुकेसन सिस्टमबाट हेर्ने हो भनेदेखि कति लिटरेसी रेट, क्वालिफाइड पिपल कति छन् त्यो हिसाबले, तर एक्सपिरियन्स भएका व्यक्तिहरू धेरैजना छन्। आज हामी यहाँ संसदमा पनि हेरौँ एक्सपिरियन्स भएका व्यक्तिहरू कतिजना छौँ। त्यस कारणले त्यस्ताहरूको रिप्रेजेन्टेसन पनि हुने, तर एक्सपिरियन्सलाई पनि कदर गरिकन राख्न सक्ने व्यवस्था होस् भन्ने म कुरा गर्छु। भनेदेखि क्षतिपूर्तिको कुरामा मान्य सदस्य एकैछिन सभामुख महोदय, यो क्षतिपूर्तिको कुरामा जब हामीले गर्दाखेरि बिग मिडिया हाउसेसहरूले र संस्थाहरूले चाहिँ आफ्ना पत्रकारहरूले हुनसक्ने मेलफाइड प्र्याक्टिसेसको आधारबाट कुनै क्षतिपूर्ति दिनुपर्नेहरूको कुराको निम्ति चाहिँ एउटा इन्सुरेन्सको व्यवस्था गरिदियो। त्यसले गर्दाखेरि त्यसको एकाउन्टेबिलिटी जो हुन्छ उसले आफूलाई मात्रै क्षति इन्सुरेन्सले कभरेज गर्नु सक्छ भनेदेखि पत्रकारहरूको निम्ति चाहिँ एक्सिडेन्सियल इन्सुरेन्स र मेडिकल इन्सुरेन्सको चाहिँ अनिवार्य रूपले चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ विधेयकमा प्रष्टसँग हो। किनभने सबै चाहिँ काउन्सिलको निम्ति हुन्छ भनेदेखि यो विधेयक
राष्ट्रिय सभाबाट उत्पत्ति भइसकेको कारणले गर्दा फास्ट ट्र्याकबाट चाहिँ यो विधेयकलाई चाहिँ अगाडि बढाइयोस्। किनभनेदेखि संसदको समय धेरै छैन, खालि छलफल गऱ्यौँ र हामीले चाहिँ पास गर्न सकेनौँ भनेदेखि यो विधेयकहरूको सबै निष्क्रिय भएर जान्छ। त्यसले जनताप्रति उत्तरदायित्वको भएको कारणले गर्दा जति सक्यो त्यति छिटो छिटो यस्ता बाँकी भएका विधेयकहरू फास्ट ट्र्याकबाट ल्याएर चाहिँ पारित गरिकन लैजानको निम्ति म अनुरोध गर्दछु। धन्यवाद। मान्य श्री चाँद तारा कुमारी, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, नेपाल मिडिया काउन्सिल विधेयक 2076 को समर्थन गर्दै म केही कुराहरू भन्न चाहन्छु। मिडिया तेस्रो आँखा र चौथो अङ्ग मानिन्छ। यसको प्रभाव विश्वभरि नै एकदम महत्त्वपूर्ण रूपमा लिइन्छ। मिडिया अहिलेको अवस्थामा अति नै पावरफुल भएको छ। यसले कुनै पनि व्यक्तिलाई जिरोबाट हिरो र हिरोबाट जिरो बनाउन सक्ने क्षमता छ। किनभने अहिले धेरै पूर्व मान्यज्यूहरूले पनि भन्नुभयो, कसैको गलत प्रचार गरेर जिरो बनाइदिने र कसैको चाहिँ एकदमै राम्रो भनेर हिरो बनाउने चाहिँ छ, यसमा गुण चाहिँ छ। र यसको धेरै नेटवर्कहरू छन्, छापा मिडिया लगायत अहिले चाहिँ टिभी, अनलाइन मिडियाहरू, रेडियो लगायत अहिले चाहिँ गाउँ गाउँसम्म चाहिँ यो एफएमहरूको नेटवर्क छ। त्यसले गर्दाखेरि धेरै महत्त्वपूर्ण काम मिडियाको भएको छ। र अहिले सानो सानो घटना पनि गाउँघरमा, रिमोट एरियामा र पहाड हिमाल जहाँ पनि व्यक्तिहरूलाई जानकारी हुन्छ। त्यसैले यो धेरै महत्त्वपूर्ण छ र यसलाई चाहिँ व्यवस्थित गर्न धेरै जरुरी छ। र चाहिँ जुन अनलाइन मिडियाहरू छन्, अहिले त विदेशबाट फेक अनलाइन मिडियाहरू बन्ने प्रवृत्ति चाहिँ बढेको छ, जसले गर्दाखेरि चरित्र हत्या गर्ने महिला नेत्रीहरूको, ठुला ठुला महिला एक्टिभिस्टहरूको र पुरुष नेताजीहरूको पनि चरित्र हत्या गर्ने उदाहरणहरू थुप्रै हामीले पायौँ। र यस्तो किसिमको चाहिँ यो त्यसले गर्दाखेरि साइबर क्राइम पनि लागू भयो। तर मेरै बारेमा पनि एउटा फेक मिडियाले चाहिँ नराम्रो कुराहरू चाहिँ देखाएको थियो। साइबर क्राइममा पनि मैले जाँदाखेरि त्यहाँ चाहिँ टेक्नोलोजीले गर्दाखेरि त्यो पत्ता लगाउन सकेन। त्यसैले हामी चाहिँ त्यसको लागि नयाँ किसिमको टेक्नोलोजीको व्यवस्था गर्नुपर्छ, जसले गर्दाखेरि कहाँबाट यो भएको हो भन्ने चाहिँ पत्ता लगाउन अहिले धेरै गाह्रो छ। उहाँहरूले के भन्नुभयो भने यो एकदम बाहिरबाट गरेको छ, अमेरिका हो कि कहाँबाट हो यो भन्नै सकिँदैन। त्यसैले यो हामीले थाहा पाएनौँ। त्यसैले यसको लागि एकदमै महत्त्वपूर्ण यो भएको हुनाले यसमा चाहिँ नयाँ टेक्नोलोजी ल्याएर यो चाहिँ यसको लागि व्यवस्था गर्नुपर्छ म भन्न चाहन्छु। र अर्को चाहिँ के भन्न चाहन्छु भने राजनीतिकमा मिडियाको ठुलो प्रभाव परेको छ। मिडियाहरू पनि विभाजित छन्, पार्टीहरूमा विभाजित छन्, कुन पार्टीको कुन मिडिया, कुन पार्टीको कुन मिडिया। यो एकदमै नराम्रो कुरा हो। यसले गर्दाखेरि स्वच्छ रूपमा मिडियाले काम गर्न पाउँदैन। मिडिया यस्तो निकाय हो जसलाई चाहिँ तेस्रो आँखा चौथो अङ्ग हामी चाहिँ भनिरहेछौँ। त्यो चाहिँ इमान्दार हुनु पऱ्यो नि। इमान्दार नभएपछि त्यसले कसरी राम्रोसँग काम गर्न सक्छ? त्यसैले यसमा मिडियाको प्रभाव यसमा चाहिँ राजनीतिक प्रभाव पर्न हुँदैन। यो राजनीतिकले गर्दाखेरि मिडियाले चाहिँ जे पनि गलत पनि भन्न सक्छ। त्यसैले यसको यो हुनु हुँदैन। र अर्को चाहिँ मिडियाले जहिले पनि चाहिँ हेडलाइनमा राजनीतिक कुराहरू राख्ने, महिला हिंसाको कुराहरू या त्यस्ता किसिमको कुराहरू पछाडि राख्ने गर्छन्। त्यसैले यो पनि ठिक होइन। अरू कुराहरूलाई पनि प्रायोरिटीमा मिडियाले राख्नुपर्छ। र मिडियालाई अर्को पनि म के भन्न चाहन्छु भने महिला नेता, महिला सांसदहरू भन्दा मिडियाले बढी जसो पुरुष नेता, पुरुष सांसदहरूलाई मोर प्रायोरिटीमा राख्ने कामहरू, इन्टरभ्यू लिने, बाइटहरू लिने गर्छन्। हामी बाहिर जाँदाखेरि पनि पुरुष नेताजीहरूको बढी बाइट मैले हेर्छु त्यहाँ हेरिरहेको। यो पनि यसको पनि म विरोध गर्दै मिडियाकर्मीहरूले हेर्नुभयो होला। उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले बराबर रूपमा हेर्नुपर्छ। महिलाहरूको पनि उहाँहरूले बाइट लिनु पर्यो, इन्टरभ्यू लिनुपर्छ भन्ने पनि म भन्न चाहन्छु। र अर्को चाहिँ के भन्छु भने मिडियामा महिला पत्रकारज्यूहरूलाई पनि विशेष व्यवस्था गर्नुपर्छ। किनभने महिला पत्रकारले पनि अहिले ठुलो पत्रकार तपाईँ हेर्नुहुन्छ, महिला पत्रकार हुनुहुन्न, ठुलो ठुलो पत्रकारहरू पुरुषहरू हुनुहुन्छ, ऋषि धमला हुनुहुन्छ, त्यस्तै धेरै पुरुष पत्रकारहरू हुनुहुन्छ जुन चाहिँ एकदमै ठुलो हुनुहुन्छ। त्यहाँ त्यस्तोमा महिला पत्रकारहरू त्यति माथि पुग्नु भएको छैन। त्यसैले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। उहाँहरूलाई चाहिँ नियम कानुन कस्तो बनाउने, उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ, राति गएर उहाँहरू न्युज लिन सक्नुहुन्न। त्यसैले उहाँहरूलाई पनि हामीले बढी प्रायोरिटीमा राख्नुपर्छ। र मिडिया वाच एन्ड डगको काम गर्छ, यो हामीले बिर्सिनु हुँदैन। अहिले भन्नुभयो नि कसैलाई थाहा नभएको कुरा पुलिस प्रशासन जहाँ पुग्दैन त्यहाँ मिडिया पुग्छ। त्यसैले मिडियालाई धन्यवाद पनि दिनुपर्छ र मिडिया इमान्दार हुनुपर्छ। मिडियालाई व्यवस्थित गर्ने हाम्रो काम हो, हामीले यसलाई व्यवस्थित गर्नुपर्छ। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री ज्ञानेन्द्र बहादुर कार्कीलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
मान्य मन्त्रीलाई एकछिन रोकिन म आग्रह गर्छु। मान्य श्री खेमप्रसाद लोहनी। सम्माननीय सभामुखज्यू, समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। नेपाल मिडिया काउन्सिल विधेयक 2076 मा हामी छलफल गरिरहेका छौँ। आम सञ्चार जगतको ज्यादै ठुलो महत्त्व छ, शक्ति छ, प्रभावकारिता छ। यसले हाम्रो समाजको सन्देशलाई, हाम्रो समाजलाई उलटपुलट उथलपुथल गराइदिन पनि सक्छ। यसको सही सदुपयोग यो परिणाममुखी, जनमुखी, राष्ट्रमुखी बन्ने दिशामा हामीले आवश्यक व्यवस्था गर्नैपर्छ। आम सञ्चारको उपयोगिता र महत्त्वलाई राज्यले गम्भीरताका साथ लिनैपर्छ। सञ्चार जगतलाई व्यवस्थित र सही सदुपयोग योग्य बनाउने कानुनी प्रबन्धको लागि यो विधेयक आएको हो भन्ने मलाई लाग्छ। ढिलै भए पनि यो विधेयक आएको छ। म सरकारलाई हार्दिक धन्यवाद दिन्छु। सञ्चार जगत आवश्यक छ। यसले समाजलाई सुसमाचार प्रदान गर्ने, शान्ति, स्थायित्व, राष्ट्रिय एकतातर्फ अगाडि बढाउने नै काम गर्छ। राष्ट्र निर्माणमा जनसमर्थन र जनसहभागिताको लागि महत्त्वपूर्ण भूमिका राख्छ। साना साना सूचनादेखि राष्ट्रिय स्तरका सन्देश जानकारीका साथ राष्ट्रिय सहमतिको लागि यसको भूमिका छ, महत्त्वपूर्ण योगदान छ। सञ्चार जगतको सदुपयोग भएन भने यसले राष्ट्रलाई विखण्डनतिर, बर्बादीतिर, विद्रोह, निराशा, अन्याय, अफवाहतिर लैजाने, हाम्रो समाजमा अर्को बर्बादी गराउने पनि देखिन्छ। यसको महत्त्वलाई, यसको गम्भीरतालाई हामीले ध्यानमा राख्दै समयको आवश्यकता बमोजिम हामीले आवश्यक प्रबन्ध गर्नुपर्छ र यो जगत, यो महत्त्वपूर्ण जगतलाई छाडा छोड्नु पनि हुँदैन। अहिले सञ्चार जगतको नाममा सत्य तथ्यलाई मोड्दै जे मन लाग्यो त्यो आइएका पनि छन्। धेरै राम्रा छन्, तर केहीले प्रदूषित बनाइरहेको छ। समाजलाई फेरि अर्को एउटा विभाजनतर्फ, अर्को एउटा गलत सूचना प्रवाह गर्ने, बनाउनेतर्फ पनि लैजाने काम गरेको छ। तसर्थ यसलाई हामीले नियमन गरेरै जानुपर्छ। जसरी बन्दुक बोक्ने, अपरेसन गर्ने जस्ता संवेदनशील क्षेत्रमा काम गर्नेले बढी जिम्मेवार, बढी होसियार भन्नुपर्छ, त्योभन्दा बढी जिम्मेवार यो सञ्चार जगत हुनुपर्छ। त्यसकारण सञ्चार जगतले आफूलाई जे मन लाग्यो त्यो लेख्ने, त्यो गर्नेबाट मुक्त गरौँ, दुरुपयोग गर्नेबाट यसलाई मुक्त गर्नुपर्छ। र यो जगतलाई राज्यले महत्त्वका साथ यो जगतको सुविधा हुने व्यवस्था, यसले पनि आफ्नो राम्रोसँग ढुक्कसँग, जब मान्छेले सुविधा प्राप्त गर्न, अधिकार प्राप्त गर्न सक्दैन, विद्रोही देख्छ, जता पनि नराम्रो हुन्छ र उसको सिप क्षमतालाई राम्रो काम गर्ने भन्दा पनि नराम्रो काम गर्नेतिर लगाउँछ। सञ्चार जगतलाई राम्रो काम गर्नेतिर हामीले लगाउँ। सञ्चार जगतका सञ्चारकर्मीहरू पनि सञ्चार हाउसहरूबाट, त्यहाँबाट अन्यायमा परेको, ठगिएको, तलब नपाएको, पाउनुपर्ने जति नपाएको, यो धेरै देखिएको छ। त्यहाँबाट पनि उहाँहरूले आफ्नो अधिकारहरू प्राप्त गर्ने, मर्यादित रूपमा आफ्नो पेसालाई अगाडि बढाउन सक्ने, यो जगतलाई अगाडि बढाउन सक्ने यो व्यवस्था, कानुनी व्यवस्था हामीले गरिदिनुपर्छ। त्यसकारण ढिलै भए पनि यो आएको छ। यसलाई हामीले छलफलका, व्यापक छलफल र आवश्यक यसको व्यवस्थाका साथ हामीले यसलाई अगाडि बढाउने काममा लागौँ। म यही कुरा गर्छु। धन्यवाद। माननीय मन्त्री।
सम्माननीय सभामुख महोदय, नेपाल मिडिया काउन्सिल विधेयकको आवश्यकताको बारेमा, यसको महत्त्व र यसले समाज र हाम्रो व्यक्तिगत जीवनमा पार्ने प्रभावको बारेमा पनि 10 जना माननीय सदस्यहरूले धेरै महत्त्वपूर्ण विचार दिनुभएको छ, विचार व्यक्त गर्नुभएको छ। उहाँहरू सबैलाई म सरकारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल मिडिया काउन्सिल विधेयक केही समय अगाडिदेखि सम्मानित सदनमा विचाराधीन अवस्थामा रहेको छ। यो विधेयकमा भएका विषयवस्तुको बारेमा राष्ट्रिय सभामा दफावार छलफल भई एक प्रकारले परिष्कृत भएर यहाँ प्रस्तुत भएको छ। पत्रकारिताको सम्बन्धमा नियमनका लागि प्रेस काउन्सिल भए पनि यसको कार्यक्षेत्र सीमित रहेको र यसले आम सञ्चारका सबै पक्षलाई समेट्न नसकेको यथार्थलाई ध्यान दिएर यस विधेयकको आवश्यकता महसुस गरी सरकारले यो विधेयक प्रस्तुत गरेको छ। कुनै पनि आम सञ्चारलाई स्वस्थ, प्रतिस्पर्धी, व्यावसायिक, स्वतन्त्र, मर्यादित र उत्तरदायी बनाउन, पत्रकारिताको विकास तथा सम्वर्धन गर्न र पत्रकारितामा पेशागत आचरण कायम राख्नका लागि विस्तृत कार्यक्षेत्र सहितको मिडिया काउन्सिलको आवश्यकता महसुस गरी यो विधेयक प्रस्तुत गरिएको हो। विश्वमा नै यस प्रकारको अभ्यास रहेको हुँदा नेपालमा पनि आम सञ्चार क्षेत्रलाई थप व्यवस्थित बनाउन यो विधेयकको तर्जुमा गरिएको हो। साबिकको प्रेस काउन्सिलको गतिविधिले पत्रकारिताको क्षेत्रका सबै विधालाई सम्बोधन गर्न नसक्ने भएकाले यो संस्थालाई प्रतिस्थापन गरी सूचना र सञ्चारको क्षेत्रको प्रविधिमा भएको विकास तथा पत्रकारिताको क्षेत्रमा देखिएका नवीन अभ्यास र चुनौतीलाई सम्बोधन गर्न मिडिया काउन्सिल सम्बन्धी यो विधेयक प्रस्तुत गर्नु परेको हो। यो विधेयक पारित भई ऐन लागू भएपछि पत्रकारिता क्षेत्रमा जिम्मेवार अभ्यास बढ्ने, सञ्चारसँग सम्बन्धित विभिन्न पक्ष बीच मतभेद, विवाद र गुनासालाई स्वनियमन प्रणालीद्वारा समाधान गर्न सकिने, पत्रकारिता र सञ्चार माध्यमका कारण कोही पीडित हुनु नपर्ने वातावरण सिर्जना हुने र कुनै पनि कारणवश भएका गल्ती तत्काल सच्याउने संस्कृति प्रवर्धन गर्न सकिने विश्वास म यहाँ सम्मानित सदन मार्फत माननीय सदस्यहरूलाई दिलाउन चाहन्छु। माननीय प्रकाश स्नेही रसाइलीले प्रतिष्ठानको बारेमा जिज्ञासा राख्नुभएको छ। म सम्माननीय सभामुख मार्फत यो सम्मानित हाउसलाई अवगत गराउन चाहन्छु। प्रतिष्ठान निर्माणको क्रममा छ। यसले चाँडै नै पूर्णता प्राप्त गर्नेछ। यो सरकार संविधानको भावना अनुरूप प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छ। पक्षमा मात्र छैन, यसलाई अहिलेको विश्व परिवेश अनुसार विकसित र समृद्ध बनाउन चाहन्छ। हामी सबैको सहयोगले दक्षिण एसियामै प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामा हाम्रो देशमा खुला समाजको स्थापना गर्दै यो क्षेत्रमा अग्रणी मुलुकको रूपमा नेपाललाई स्थापित गर्नका निमित्त हामी सबै योगदान गरौँ र प्रेस र अभिव्यक्ति स्वतन्त्रताको जुन महत्त्व छ त्यो महत्त्वको बारेमा माननीय सदस्यज्यूहरू पनि अवगत हुनुहुन्छ, मुलुक अवगत छ। अहिले जुन हिसाबले
सञ्चार सूचना प्रविधिको तीव्रतर विकास भइरहेको छ र यसले संसारलाई नै एउटा गाउँको रूपमा परिणत गरिराखेको छ र यस कुरालाई मध्यनजर गरेर हामीले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई मर्यादित बनाउने, जिम्मेवार बनाउने र उत्तरदायी बनाउने कुरामा हामी सबैको योगदान होस्। र मैले अघि पनि भने र फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो विधेयक पारित भइसकेपछि सञ्चारसँग सम्बन्धित विवाद र गुनासाहरूलाई स्वनियम प्रणालीद्वारा समाधान गर्न सकिने र पत्रकारिता र सञ्चार माध्यमका कारण कोही पीडित हुनु नपर्ने अवस्थाको सृजना हुन्छ। पूर्व वक्ता माननीय सदस्यले रातो पासपोर्टको कुरा उहाँले उठाउनुभयो। यो विधेयक पारित भइसकेपछि अब त्यस किसिमका घटना र त्यस किसिमले पीडित हुने परिस्थितिको सृजना नहुन सक्छ। त्यसैले यो विधेयकलाई चाँडोभन्दा चाँडो पारित गरेर ऐन बनाएर कार्यान्वयनमा लानका निमित्त म सम्माननीय सभामुख मार्फत यो सम्मानित सदनलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 भदौ 19 गते आइतबार दिनको 2 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म। घरबार बसाउला हो बहिनी ओखर ढुङ्गैमा, पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखर ढुङ्गैमा। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।